विराटनगर महानगरपालिकामा एक धरोहरको रूपमा रहेको तत्कालीन राजा वीरेन्द्रको पालामा विक्रम सम्वत 2020 सालमा स्थापित वीरेन्द्र सभागृह हाल पुनर्निर्माणको क्रममा रहेको छ। महानगरपालिका र नगर विकास कोषको करिब 23 करोडको लागतमा पुनर्निर्माण भइरहेको भवनको प्रगति करिब 95% पुगेको छ र यो भवन आगामी वर्ष विक्रम सम्वत 2081 सालको वैशाखमा महानगरपालिकालाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। एक रिपोर्ट। केही समय अघिसम्म उचित व्यवस्थापन नहुँदा पुरानो जीर्ण बनेको विराटनगर महानगरपालिका वडा नम्बर 9 स्थित वीरेन्द्र सभागृहको पुनर्निर्माणको काम अहिले धमाधम भइरहेको छ। तत्कालीन राजा वीरेन्द्रको पालामा बनेको यो सभागृहको पुनर्निर्माणको भौतिक प्रगति अहिले 95% पुगेको छ। समानान्तर जोशी श्री वेङ्कटेश जेबीका साइट इन्जिनियर जीवानन्द कुमार मिश्रले सम्झौता 2078 भए पनि डिपिआर प्राप्त गर्न ढिलाइ र कोरोना महामारीले केही ढिलाइ भए पनि काम अब लगभग सकिसकेको बताएका छन्। हाम्रो कार्य सुरु भएको मिति 2078 साल 1 महिना 9 गते सम्झौता भएको हो र केही कारणवश हामीलाई काममा अलि ढिलासुस्तो भएको छन्। पहिला त हाम्रो डिजाइनहरू प्रोभाइड गर्नलाई अलिक ढिलो पारेको छ र अर्को कोरोनाको इस्युले गर्दा पनि हाम्रो काम चाहिँ अलिक ढिलो भएको छ। जसको कारणले गर्दा यस्तो हाम्रो इस्यु परेको हुनाले अलिक टाइम ढिलो भयो र अब हाम्रो चाहिँ म्याच सक्ने भनेको यो वैशाख 9 गते चाहिँ हाम्रो हस्तान्तर गर्ने मिति राखिएको छ। अब बाँकी 5% काममा सरसफाई, मञ्चमा प्रोजेक्टर जडान, फाउन्टेनको काम भइरहेको इन्जिनियर मिश्रले बताए। भवनलाई आधुनिक, विलासी, सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय स्तरको बनाइएको उनले बताएका छन्। सभागृहको पुनर्निर्माण सकेर 2081 वैशाखको पहिलो सातासम्ममा महानगरलाई हस्तान्तरण गर्ने तयारी समेत रहेको इन्जिनियर मिश्रले बताए। स्थानीय सरकारको सक्रियताले अहिले वीरेन्द्र सभागृहको निर्माणको काम अन्तिम चरणमा पुगेको हो। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले पनि 2081 वैशाखमा सभागृहको चाबी लिने तयारी भइरहेको बताएका छन्। महानगरपालिकाले आफै यसलाई यसलाई अपरेट गर्ने भन्दा पनि हामीले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत हामीले चाहिँ टेन्डर आह्वान गरेर अथवा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत चाहिँ यसलाई हस्तान्तरण गरेर चाहिँ यसलाई सुचारु राख्ने भन्ने हामीले योजना बनाएका छौँ। त्यही अनुसार चाहिँ कार्यपत्र पनि बनिरहेको छ। तर ठेकेदारसँग हामीले कुरा गरेर ठेकेदारसँग जुन समन्वयकारी भूमिका हामीको भइरहेको छ त्यसले गर्दा चाहिँ ठेकेदारबाट आएको जानकारी अनुसार चाहिँ वैशाख 1 गतेको दिन चाहिँ यसलाई हस्तान्तरण गरेर चाहिँ भव्य रूपमा हस्तान्तरण गरेर चाहिँ विराटनगर सभागृहलाई फेरि एकचोटि चाहिँ रिभाइभ गरेर चाहिँ अगाडि बढ्ने भन्ने हाम्रो योजना हो। यो कोशी प्रदेशकै गौरवको आयोजना भएकाले महानगरले मात्रै नभएर प्रदेश र देशले नै स्वामित्व लिने गरी अन्तर्राष्ट्रिय स्तरको भवन बनेको मेयर कोइरालाले बताए। महानगरले यसको सञ्चालनको जिम्मा भने पब्लिक प्राइभेट पार्टनरसिपमा टेन्डर आह्वान गरेर सुचारू राख्ने योजना बनाएको उनले बताएका छन्। नेपाल सरकारको टेन्डर आह्वानको प्रक्रिया नै त्रुटिपूर्ण रहेकाले बजेट समयमा नआउँदा पुनर्निर्माण सक्न केही ढिलाइ भएको उनले तर्क गरे। सभागृह सञ्चालनमा आएपछि निजी हलहरूमा चर्को भाडा तिरेर कार्यक्रम गर्नुपर्ने बाध्यताको अन्त्य हुनेमा स्थानीय आशावादी छन्। महानगरले राम्रो काम गरिरहेको र भवन हेर्न लायक बनेको र अब चाँडै प्रयोगमा आउनुपर्ने स्थानीय गणेश बहादुर सिंहले बताए। यो चाहिँ विराटनगर महानगरपालिकाको एकदमै यो एउटा वातावरणको एकदम हेर्ने लायकको चाहिँ भवन वीरेन्द्र सभागृह हो। थिएन, केही नै थिएन, जीर्ण अवस्था थियो, अहिले त धेरै त्योभन्दा धेरै अगाडि बढाएछ यो वीरेन्द्र सभागृह। सभागृहको पुनर्निर्माण काम सम्पन्न भएपछि सबै खालको कार्यक्रम गर्न अन्तर्राष्ट्रिय स्तरको हल हुनेछ। सभागृह सञ्चालनमा आएपछि विभिन्न कार्यक्रम गर्न सहज हुने अर्का स्थानीय सन्तोष कुमार राजवंशीको भनाइ छ। पहिला होटलहरूमा कार्यक्रम हुन्थ्यो, अहिले यसमा हुन्छ राम्रो हुन्छ। पहिला बन्द भएको बेलामा होटलहरूमा हुन्थ्यो, अब यसमा हुन्छ राम्रै हुन्छ। करिब 20,000 स्क्वायर फिटमा फैलिएको वीरेन्द्र सभागृहमा 420 जना अटाउन आधुनिक सिट क्षमता विस्तार गरिएको छ भने त्यसभित्रै 12 जना क्षमताको VIP सिट, 4 वटा अपाङ्ग मैत्री सिट रहनेछ। मिडिया हाउसका लागि 4 वटा डिजिटल भिजुअल रुम, आवश्यकता अनुसार 4 वटा ब्लक, 24 वटा शौचालय, सभागृह अगाडि फाउन्टेन पार्क, दक्षिणपट्टि पार्किङ रहनेछ। अगाडि मञ्च पनि पहिले भन्दा केही बढाएर 49x28 फुटको बनाई मञ्चमा 22x30 फिटको LED स्क्रिन रहने इन्जिनियर मिश्रले बताए। त्यसबाहेक AC, 2 वटा जेनेरेटर, फायर फिटिङ, 28 वटा CCTV क्यामेरा सहितको अत्याधुनिक सुविधाहरू जडान गरी भवनलाई विलासी बनाइएको उनले बताए।
वीरेन्द्र सभागृह तत्कालीन राजा वीरेन्द्र को पाला में विक्रम संवत 2020 साल में निर्माण संपन्न गरिएको थियो। झन्डै दुई दशकदेखि खंडर बनेको सभागृह को पुनर्निर्माण को काम तत्कालीन संघीय मंत्री लालबाबू पंडितले अघि बढाएका थिए। अहिले स्थानीय सरकार का कारण पुनर्निर्माणले गति पाएको छ। विराटनगर का पूर्व मेयर भीम पराजुली को अगुवाई में यस भवन को पुनर्निर्माण को काम अघि बढाइएको थियो। सभागृह को पुनर्निर्माण का लागि विराटनगर महानगरपालिका र नगर विकास कोष को 23 करोड़ लागत में 2078 वैशाख 9 गते समानान्तर जोशी श्री वेंकटेश जेबी बीच 18 महिनामा काम सम्पन्न गर्ने गरी सम्झौता गरिएको थियो। ढिलै भए पनि पुनर्निर्माण अन्तिम चरणमा पुगेसँगै अब भने निर्माण सम्पन्न हुनेमा विराटनगरवासी आशावादी देखिएका छन्। निर्माण सम्पन्न भएपछि यो कोशी प्रदेशकै नमूना सभागृह बन्नेछ। विराटनगर र आसपासका क्षेत्रमा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमदेखि लिएर ठूला गोष्ठी सभा सम्मेलन गर्नुपरे निजी क्षेत्रद्वारा सञ्चालित होटल तथा पार्टी प्यालेसहरूमा गर्नुपर्ने बाध्यता छ। तर अब भने वीरेन्द्र सभागृहको सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको नयाँ भवन बनेपछि त्यो बाध्यता हटेर जाने आशा पलाएको छ। नेपाल टाइम्सका लागि क्यामेरामा प्रतीक तिम्सिनाका साथ रश्मिता उदास, विराटनगर।